Me, Nancy Mohata. On behalf of my team, today we will be learning about logistic regression model in this video. So, starting with the most basic thing about this topic is understanding regression. Regression भन्नुको अर्थ चाहिँ machine learning method to find relationship between variables अथवा अर्को वेमा भन्दाखेरि it is a method to find the relationship between inputs and output so we can predict the output. अब हामीले यहाँ to find the relationship between variables भन्दाखेरि चाहिँ भेरिएबल डिपेन्डेन्ट हुन सक्यो, इन्डिपेन्डेन्ट पनि हुन सक्यो. डिपेन्डेन्ट भेरिएबलले चाहिँ हामीले वाइले डिनोट गरे हुन्छ भने इन्डिपेन्डेन्टले चाहिँ एक्सले. डिपेन्डेन्ट भनेको आउटपुट, इट इज सिम्पली आउटपुट, एन्ड इनपुट भनेको चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो. अब हामीले फ्याक्टर एफेक्टिङ वाइलाई चाहिँ इनपुट भन्न सक्यौँ अथवा इन्डिपेन्डेन्ट भेरिएबल भन्न सक्यौँ भने जुन भ्यालु चाहिँ हामीलाई प्रेडिक्ट गर्नुहुन्छ त्यसलाई चाहिँ हामीले डिपेन्डेन्ट भेरिएबल भन्छौँ. टु फाइन्ड द रिलेसनसिप बिट्विन द डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल इज सिम्पली रिग्रेसन. हामीले चाहिँ रिलेसनसिप किन फाइन्ड गर्छौँ भन्दाखेरि टु प्रेडिक्ट द भ्याल्यु ओर अन्डरस्ट्यान्ड द रिलेसनसिप बिट्विन द भेरिएबल्स. रिलेसनसिप यिनीहरूको बिचमा थाहा पाएर नयाँ गिभन इनपुटको आउटपुट फाइन्ड गर्नलाई चाहिँ हामीले रिग्रेसन युज गर्छौँ. अब टाइप्स अफ रिग्रेसनमा चाहिँ यु हेभ लिनियर रिग्रेसन, मल्टिपल रिग्रेसन, पोलिनोमियल रिग्रेसन एन्ड लोजिस्टिक रिग्रेसन. यसमा चाहिँ हामीले धेरै सुनिरहेको चाहिँ लिनियर र लोजिस्टिक हुन्छ. यसमा चाहिँ हामीले यो भिडियोमा चाहिँ हामीले अलिकति लिनियर रिग्रेसन मोडल पनि डिस्कस गर्छौँ किनभने लास्टमा गएर लोजिस्टिक र लिनियर रिग्रेसन मोडलमा एकदमै धेरै कन्फ्युजन आइरहेको हुन्छ. सो द्याट वी विल बी डुइङ बोथ अफ देम. लिनियरवाला चाहिँ हामीले थोरै गर्छौँ. यो गिभन लाइन इज फर लिनियर रिग्रेसन मोडल. यसमा चाहिँ हामीले अघि कुरा गरे अनुसार जस्तो कि एउटा क्लासमा स्टुडेन्ट्सहरूले पढेको आवर्स दिएको छ. आवर्स हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल अथवा इनपुट हुने भयो र हाम्रो कति घन्टा पढ्यो त्यो अनुसारको मार्क्स चाहिँ हाम्रो आउटपुट हुने भयो, जुनलाई चाहिँ हामीले डिपेन्डेन्ट भेरिएबल पनि भन्छौँ. फर इक्जाम्पल 2 आवर्स पढ्दाखेरि चाहिँ हामीले 40 मार्क्स पाउँछौँ भने चाहिँ यो प्रेडिक्सन गर्न हेल्प गर्ने मोडल चाहिँ लिनियर रिग्रेसन मोडल हो. यसमा युज हुने इक्वेसन चाहिँ यस्तो सिम्पल वाइ इज इक्वल्स टु एमएक्स प्लस सी जस्तो हुन्छ. सिमिलरिटी बिट्विन लिनियर रिग्रेसन मोडल र लोजिस्टिक रिग्रेसन मोडलमा चाहिँ दे बोथ आर सुपरभाइज. भन्नुको अर्थ हामीले इनपुट र आउटपुट दुइटै दिएको हुन्छ र हामीले नेक्स्ट अननोन एक्सको आउटपुट के हुन्छ भनेर पत्ता लगाउने चाहिँ हामी दुइटैमा गर्छौँ. अब मुभिङ अन टु द डिफरेन्स, बोथ अफ देम प्रेडिक्ट्स. दुइटै रिग्रेसन मोडलको काम चाहिँ प्रेडिक्ट गर्नु हो, तर कस्तो भ्यालुलाई प्रेडिक्ट गर्नु भन्नेमा चाहिँ फरक हुन्छ. जस्तो प्रेडिक्ट कन्टिन्युअस नम्बर्स भन्नुको अर्थ जस्तो पनि नम्बर भयो 30.5 यस्तो खालको नम्बर विच क्यान बी एनी रियल नम्बर, द्याट सुड नट बी इमेजिनरी नम्बर. अरू सबै नम्बर चाहिँ यसको आउटपुटमा आउन सक्छ भने लोजिस्टिक रिग्रेसनमा चाहिँ क्याटेगोरिकल अथवा बाइनेरी खालको आउटपुट मात्र आउँछ. फर इक्जाम्पल yes no 0 1 ट्रु फल्स यस्तो आउटपुटलाई चाहिँ हामीले क्याटेगोरिकल भन्छौँ भने न्युमेरिकलाई चाहिँ हामीले कन्टिन्युअस भन्छौँ. बाइनेरी किनभने हामीले एस अथवा नो भनेर दुईवटा क्लासेसमा मात्र डिभाइड गर्छौँ, त्यही भएर हामीले यसलाई बाइनेरी आउटपुट पनि भन्छौँ. इक्वेसन चाहिँ सिम्पल हुन्छ लिनियर रिग्रेसनको वाइ इज इक्वल्स टु एमएक्स प्लस सी भने लोजिस्टिकको चाहिँ सिग्मोइड फङ्सन हुन्छ. यो हामीले पछि
अहिले डिस्कस गरौँ ल। आउटपुट एनी रियल नम्बर, आउटपुट चाहिँ 0 1 or एनी क्याटेगोरिकल बाइनेरी क्लास हुनसक्छ। लाइन चाहिँ स्ट्रेट, लाइक फर इक्जाम्पल लाइक दिस। अनि यो चाहिँ सिग्मोइडल कर्भ भन्छ यसलाई चाहिँ, सिग्मोइडल कर्भ। इन एक्जाम्पल चाहिँ इनपुट हाम्रो दुईटैको स्टडी आवर्स नै छ भने यसले चाहिँ मार्क्स प्रेडिक्ट गर्छ भने यसले चाहिँ पास कि त फेल 0 1 कि त 0 भनेर प्रेडिक्ट गर्छ। दिस इज द डिफरेन्स बिट्विन द कर्भ। नाउ फर्दर डाइभिङ इन्टु लोजिस्टिक रिग्रेसन। जस्तो फर इक्जाम्पल हाम्रो डेटा सेटमा चाहिँ एउटा डेटा सेटमा चाहिँ के रहेछ भनेपछि युट्युबमा चाहिँ युजरले कति टाइम स्पेन्ड गर्छ र त्यो टाइम स्पेन्ड गरेकोमा उसले एड क्लिक गर्छ कि गर्दैन, गर्छ भने 1 अथवा गर्दैन भने चाहिँ 0, यस्तो खालको आउटपुट चाहिँ हामीलाई प्रेडिक्ट गर्नुपर्ने छ भने चाहिँ हाम्रो डेटा सेट यस्तो हुन गएको हुन्छ। अहिलेसम्म हामीले जानेको चाहिँ डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट, कन्टिन्युअस, क्याटेगोरिकल, बाइनेरी र यति चाहिँ हामीले बुझिसकेका छौँ। अब हामीले चाहिँ यो हामीलाई इनपुट दिएको हुन्छ र आउटपुट दिएकै हुन्छ, त्यही भएर हामीले यसलाई सुपरभाइज लर्निङ पनि भन्छौँ। अब यसमा नदिएको आउटपुट जस्तो नदिएको इनपुट र आउटपुट जस्तो कि 65.2 मिनट्समा चाहिँ एडमा क्लिक गरेको हुन्छ कि हुँदैन भन्न थाहा पाउनलाई चाहिँ युज लोजिस्टिक मोडल। अब फर द्याट हामीले इन्डिपेन्डेन्ट भेरिएबलको सबै कुरा यता लेख्छौँ एक्स एक्सिसमा। जस्तो अहिलेको लागि चाहिँ 79 80 69। अब हाम्रो आउटपुट भनेको चाहिँ कि त 0 कि त 1 हुनसक्छ र 1 र 0 को बिचमा हुनसक्छ। आउटपुट भनेको चाहिँ यस कि त नो हो, तर प्रोबेबिलिटी चाहिँ 0 र 1 को बिचमा हुन्छ भन्ने कुरा हामीलाई थाहा नै छ। सो हामीले यहाँ 0 राख्यौँ भने हाम्रो म्याक्सिमम लिमिट नै 1 हुन्छ। 0 भनेको चाहिँ नो हो, 1 भनेको चाहिँ यस हो नि त, 1 भन्दा माथि जाँदैन हाम्रो चाहिँ। अनि लोजिस्टिक रिग्रेसनको कर्भ चाहिँ यस्तो सिग्मोइडल कर्भ आउँछ जुनमा चाहिँ हाम्रो 0.5 को माथि चाहिँ त्यसलाई हामीले यस भनेर लिन्छौँ भने 0 भन्दा तलकोलाई चाहिँ नो भनेर लिन्छौँ। अनि 0.5 मै कुनै डेटा पोइन्ट छ भने चाहिँ यो केस चाहिँ एकदमै धेरै रेयर हुन्छ, बेसिकली यस्तो केस आउँदैन। र यसको माथि जति पनि डेटा पोइन्ट्स हुन्छ त्यो चाहिँ हाम्रो यस अथवा ट्रु 1 आउटपुटमा पर्यो भने तलको चाहिँ सबै नो फल्स 0 आउटपुटमा पर्यो। सो बेसिकली लोजिस्टिक रिग्रेसनको कर्भमा चाहिँ क्लासेसमै डिभाइड हुन्छ। क्लास ए भन्न सक्यो यसलाई र यसलाई क्लास बी भन्न सक्यो। यो भनेको चाहिँ हुने प्रोबेबिलिटी भने यो भनेको चाहिँ नहुने प्रोबेबिलिटी, अनि यो बिचमा हुने चाहिँ यस्तो कन्डिसन रेयर हुन्छ। सो दिस इज आवर कर्भ। नाउ एउटा चाहिँ हामीले इक्जाम्पल हेर्छौँ, जस्तो कि हामीलाई यसको आउटपुट चाहिँ थाहा पाउनु छ, यसलाई चाहिँ प्रेडिक्ट गर्नु छ भने हाम्रो एक्स भनेको 65.2 मिनट भयो र वाइ चाहिँ कसरी निस्काउँछ भने वाइको हाम्रो सिग्मोइडल फङ्सन हुन्छ, लाइक यस्तो हुन्छ। वाइ भनेको चाहिँ हाम्रो आउटपुट भयो।
A0 भन्नुको अर्थ चाहिँ एक्स एक्सिसमा एक्स चाहिँ 0 हुँदा वाइ कति हुन्छ भनेको चाहिँ हाम्रो इन्टरसेप्ट अथवा A0 हो। A1 भनेको चाहिँ x1 हुँदा 1ले हामीले इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट गर्दा वाइमा चाहिँ कस्तो इफेक्ट हुन्छ त्यो चाहिँ हाम्रो A1 हो। र x भनेको बेसिकली इनपुट हो। अहिले चाहिँ हाम्रो 65.2 भयो। अनि आउटपुट फाइन्ड गर्नलाई चाहिँ हाम्रो यो प्रोसेस जानुपर्छ। नेक्स्ट इज हामीले A0 र A1 चाहिँ हामीले यत्तिकै राख्न मिल्दैन। हामीले A0 र A1मा चाहिँ म्याक्स लाइक्लिहुड एस्टिमेसन भन्ने प्रोसेस र इटरेटिभ अप्टिमाइजेसन भन्ने प्रोसेस दुइटैलाई युज गरेर वी फाइन्ड आउट A0 र A1। लिनियर रिग्रेसनमा चाहिँ डाइरेक्ट फर्मुला हुन्छ, तर लोजिस्टिक रिग्रेसन चाहिँ हाम्रो नन लिनियर सिग्मोइड फङ्सन हुन गएकोले इट इज नट द्याट सिम्पल लाइक लिनियर रिग्रेसन। यसमा चाहिँ हामीले अनि फाइन्ड गर्नुपर्छ A0 र A1 युजिङ MLE। अब यसमा चाहिँ हामीले अलि डिटेल नगएर सिम्पल चाहिँ बुझ्छौँ। MLE finds out the best value of A0 or A1 that makes the observed data most probable. In practice, it is done by log likelihood function. It is done by log likelihood function. अब log likelihood function चाहिँ based on predicted probabilities and actual outcomes मा हुन्छ र हामीले चाहिँ बेसिकली A0 र A1 को भ्यालु चाहिँ एकदमै धेरै पटक गेस गरेर रिपिट गर्छौँ र सबैभन्दा राम्रो लाइक्लिहुड आउँदाखेरि चाहिँ हामीले त्यो A0 लाई A1 लाई चाहिँ चुज गर्छौँ र यसमा चाहिँ हामीलाई हेल्प गर्ने भनेको अप्टिमाइजेसन फङ्सन हो, विच इज ग्रेडियन्ट फङ्सन, ग्रेडियन्ट डिसेन्ट। एन्ड त्यही नै हो। लाइक्लिहुड म्याक्सिमाइज नभएसम्म चाहिँ वी किप अन फाइन्डिङ A0 र A1। लोजिस्टिक रिग्रेसन मोडल चाहिँ वी क्यान डिटेक्ट फ्रड डिजिज छ कि छैन भनेर थाहा पाउन सकिन्छ, इमर्जेन्सी अर नट इमर्जेन्सी कन्डिसन। अनि इमेलमा पनि स्प्याम र नन स्प्याम, दिस इज भेरी कमन इक्जाम्पल। सो लोजिस्टिक रिग्रेसन मोडलमा चाहिँ theoretical बुझ्नुपर्ने यति नै हो। And we will be explaining more in our other videos, so please subscribe. Thank you.